जीबीएमजी हेनरा दुश्मनलाई ब्यारेलबाट तानेर आर्मी सहित ल्याउनु भएको थियो क्या. आर्मी सहित, आर्मी सहित चाहिँ अब हतियार नजिक आएर म यस्तो बिचतिरमा छु, पल्लो पल्लो ढिकतिर चाहिँ सेनाहरू खोजिरहेछ, मलाई स्याउलाई लोकिया छ. धेरै आक्रोश थियो, जोस थियो, जाँगर थियो. कति बेला आर्मी क्याम्प कब्जा भयो पत्तै भएन. त्यति छिटो है सर कमान्डो स्टाइलले फास्ट. सालको पातमा अब बाध्यताले के गर्ने, बच्नको लागि पिसाबै फेरेर पनि खाइयो, त्यहाँसम्म गरियो पानीको लागि. पानीको लागि जब आर्मीले पेल्दै ल्याएको थियो सर, पेल्दै फायरिङ गर्दै बमहरू, त्यहाँदेखि रकेट लन्चरहरू सालको रुखहरूमा ठोक्किँदै पड्किरहेको थियो जङ्गलभित्र. तातो तातो लागेर यतातिर छाम्दाखेरि यो साइडको यो साँप्राको फलै थिएन, मासु थिएन, मासु थिएन. पछि हेर्दाखेरि त्यो पर मासु भुइँमा खसेर फरफर गरिरहेको थियो. सर यहाँलाई हाम्रो टप नेपाली टिममा स्वागत छ सर. धन्यवाद. हजुर, अहिले पछिल्लो समयका दिनहरू कसरी बितिराख्नु भएको छ? अहिले घरतिर बस्ने, यसो जीविकोपार्जनको लागि 8-10 बाख्राहरू पालिरहेको छु. ए, कृषि पेसामा? हजुर, कृषि पेसा नै भन्नुपर्छ. ए, हिजो तपाईँ लामो समय जनमुक्ति सेनामा रहेर काम गर्नुभयो है सर? हजुर. कति सालदेखि हो सर तपाईँको सुरुवात चाहिँ माओवादी आन्दोलनमा? म तपाईँको विद्यार्थी बाल सङ्गठन त मैले 53 लास्ट लास्टतिरबाट सुरु गरेको सर. हजुर सर. सेनातिर 54-55 मैले सुरु गरेँ. सेना लाइनमा जानुभयो होइन? त्यसपछिका दिनहरू सबै तपाईँले जनसेनामा रहेरै काम गर्नुभयो? हजुर, म घरदेखि निस्किएपछि म सेनामा नै रहेँ, अन्य फाँटमा सङ्गठन यताउता म गरिनँ. तपाईँ अन्तिममा अवकाशमा निस्कनु भएको सर? हजुर, अवकाशमा निस्किएँ. कुन तहबाट चाहिँ निस्कनु भयो? म त्यही ब्रिगेडको कार्यालयमा सचिव पनि गर्थेँ. हजुर सर, 5 डिभिजन अन्तर्गत है सर. 5 डिभिजन अन्तर्गत लास्टमा जुन समायोजन प्रक्रिया भयो त्यो बेला म दीर्घ स्मृति ब्रिगेडको चाहिँ सहकमान्डर भन्नुपर्छ. ब्रिगेड सहकमान्डर जसले हजारौँजना सेनाहरू चाहिँ कमान्डिङ गर्नुहुन्थ्यो. हजुर है सर. हजुर, सुनिन्छ नि सर आकाशजी भनेपछि त्यति बेलामा एकजना त्यस्तो लडाकु जो चाहिँ जहिले पनि हरेक मोर्चाहरूमा एसल्ट ग्रुपहरूमा मात्रै पर्नुहुन्थ्यो भन्ने सुनिन्छ. हजुर सर, म लगभग सेनामा आएर चाहिँ मोर्चामा भेट्न थालेदेखि हजुर मेरो जीवनमा एसाल्टभन्दा अरू मैले पाइनँ. साथीहरूले के विश्वास मान्नुहुन्थ्यो, सधैँ चाहिँ अब कमान्डरहरू चाहिँ एसाल्टमा राख्नुहुन्थ्यो हजुर भन्ने गर्नुहुन्थ्यो. हामी 2-3 थियौँ रुकुमबाट पनि, अब एउटा विनोद खड्का पनि हुनुहुन्थ्यो. अझै होस्, त्यति बेलाको परिवेशमा हामी चर्चित नै थियौँ जस्तो लाग्छ. जहिले पनि लडाइँको अग्रपन्थीमा गएर लड्नुपर्ने त्यो त अवसरको रूपमा लिनुहुन्थ्यो तपाईँ? आफूलाई पनि खुसी लाग्थ्यो, अब नेतृत्वले चाहिँ विश्वास गराएछ, विश्वासले नै अगाडि दियो होला मैले यो जिम्मेवारी पुरा गर्नुपर्छ, यो कामलाई फत्ते गर्नुपर्छ भन्ने भन्ने नै लाग्थ्यो है सर. अहिले फर्केर हेर्दाखेरि सर त्यो जनयुद्धको अवधिमा लगभग अनुमानको हिसाबले कतिवटा जति मोर्चाहरूमा सहभागी बन्नुभयो होला सर? मेरो फौजी आक्रमणहरू भिडन्तहरू सबै गर्दा त अब 150 नै ओभर कट्यो होला नि सर. भिडन्त त्यसबाट चाहिँ पोस्ट आक्रमणहरू गर्दा त्यति पुग्यो होला नि जस्तो लाग्छ है, 150 अनुमानमा भयो होला नि जस्तो लाग्छ. अनि त्यसपछि तपाईँ घाइते पनि हो फेरि? हजुर, म घाइते पनि हो सर. तपाईँ खास गरी घाइते चाहिँ कुन ठाउँमा हुनुभएको थियो? म खासमा सक्त रूपले अब थला पर्ने हिसाबले हिँड्न नसक्ने हिसाबले चाहिँ म असमको मङ्गलसेनमा. असमको मङ्गलसेन? हजुर, 2058 फागुन 4 चाहिँ असमको मङ्गलसेन सदरमुकाम चाहिँ कब्जा गर्ने चाहिँ पार्टीले तय गर्यो. हजुर, त्यो मोर्चामा म घाइते भएको. आज खास गरी त्यो मोर्चाको विषयमा कुराकानी गरौँ सर. त्यति बेलामा तपाईँको कार्यक्षेत्र चाहिँ कहाँ थियो? त्यति बेला हाम्रो कार्यक्षेत्र पहिले चाहिँ जनमुक्ति सेनाको राष्ट्रिय सम्मेलन हुँदाखेरि हाम्रो अस्थायी बटालियन थियो सर. हजुर, हामीले अछाम हान्देल मङ्गलसेन फर्स्ट बटालियन थियो, देशभरिमा हाम्रो बटालियन मात्रै थियो, एउटा मात्रै थियो. कार्यरत हुनुहुन्थ्यो तपाईँ त्यो बेलामा? त्यतिखेर त म सेक्सन बिसी हुनुहुन्थ्यो है. हजुर, तयारीहरू कुन कुन ठाउँमा भयो सर? तयारी हाम्रो यो कालीकोटको मालकोट भन्ने ठाउँमा चाहिँ नक्सा अध्ययन त्यसबाट फिगर अध्ययन भएको थियो. हजुर, त्यो मोर्चामा जानको लागि हामीले थुप्रै हन्डरहरू खायौँ बाटोमा. ए, पहिलो कुरा त हामीले सुरुवातमा जब होल्लेरी हानिसकेपछि हाम्रो वार्ता भयो. हजुर, वार्ता भङ्ग भइसकेपछि हामीले घोराई बेरेक कब्जा गऱ्यौँ. हजुर, त्यो टिममा पनि म प्रभातजीको प्रभातजी र निर्माणजीको टिममा थिएँ. हाम्रो टिम कस्तो थियो भन्दाखेरि
साल त फायर नगरेर स्टोर कब्जा गर्ने त्यस्तो हैछ हामीले चाहिँ बाहिर फायर बिना फायर नगर्दै हामी चाहिँ स्टोरमा पुगिसकेका थियौँ घरै हामीले सफलतापूर्वक सफल गर्यौँ मोर्चा हजुर सर त्यसपछि हाम्रो पार्टीले अब रिपिटर टावरहरू हान्ने चाहिँ योजना ल्यायो हजुर रोल्पाको रातामाट त्यसपछि कपुरकोटको सल्यानको कपुरकोट हान्दाखेरि केही आंशिक असफलहरू भए प्राविधिक गडबडीले गर्दाखेरि हजुर त्यसपछि हामीलाई राज्य पक्षले सञ्चार मिडियाले के भने भन्दाखेरि घोराई सदरमुकाममा बसिरहेको सुतिरहेको सेनालाई हाने आखिर उठ्या सेनालाई कब्जा गर्न सक्नु नहुन्छन् भन्ने हिसाबले चाहिँ यहाँको दुश्मनहरूले चाहिँ प्रचारबाजी गरे त्यसपछि हामीलाई एउटा चुनौती पनि थपियो व्यावहारिक रूपले जाँदा त्यस्तै पनि भयो घोराई चाहिँ सबल पारियो कपुरकोट र रातामाट असफल हुँदै दुःख नै लाग्यो त्यसको लागि हामी असमसम्म पुग्यौँ बाटोमा विभिन्न खालका चाहिँ सेनाहरूसँग फाइट गर्दै भिडन्त गर्दै त्यसपछि हेलिकप्टरहरूको सामना गर्दै हामी त्यहाँसम्म पुगेर चाहिँ त्यो मोर्चा सफल गऱ्यौँ कति महिनाको तालिम पश्चात हो सर हामीले लगभग मङ्सिर 8 गते घोराई ब्यारेक हान्यौँ सर हजुर त्यसपछि मङ्सिरकै हो या पुसको 23-24 गते रातामाट र कपुरकोट एक दिन अगाडि पहाडी हो हजुर त्यसको लगतै 2-2.5 महिनामा हामीले चाहिँ असम हान्यौँ असम भूगोलको दृष्टिकोणले कस्तो सर भूगोलको दृष्टिकोणले असम अब दुश्मन त बोलियो फोर्टिफिकेसनमा बसेको थियो सदरमुकाम नै हो नि सदरमुकाम हजुर मङ्गलसेन सदरमुकाम हो हजुर त्यहाँ जुन कि पहिले राजाको दरबारहरू रहेछ त्यसमा त्यो पर्खालहरूमा माइनले हान्दा माइनले पनि काम गर्दैन थियो त्यति मजबुतमा बसेको थियो दुश्मन मङ्गलसेनमा लास्ट त हामीले कब्जा गरेरै छोड्यौँ कति बजेतिर बेलुकी पुग्नु भएको थियो याद गर्नुहोस् सर बेलुकी हामीले 12-1 बजेको टाइममा चाहिँ हामीले त्यहाँ फर्स्ट फायर खोल्यौँ होला सबै आफ्नो आर्कमा पुगिसक्नु भएको थियो आफ्नो आर्कमा पुगिसकेको थियो हामीले आर्मी ब्यारेक त झन् सोच्दै नसोचेको हिसाबले चाहिँ कब्जा गरेको हामीले ए हजुर हामीलाई 24 घन्टा पनि लागेन हाम्रो एकजना सहिद कमरेड हुनुहुन्छ उहाँ असममा चाहिँ यता भालुबाङमा चाहिँ सहिद हुनुभयो उहाँ नाम के थियो सर छाया रोल्पा जेलबाङको छाया हुनुहुन्छ हजुर उहाँले झन् त्यो जिबिएमजी हेनरा दुश्मनलाई ब्यारेलबाट तानेर आर्मी सहित ल्याउनु भएको थियो क्या आर्मी सहित चाहिँ अब हतियार तानेर कमान्डर नै हुनुहुन्थ्यो उहाँ पनि उहाँ सहिद हुने बेला प्लाटुन भिसी हुनुहुन्थ्यो भालुबाङमा साहस पनि हुनुहुन्थ्यो है सर हजुर हामीलाई त्यो बेला के हुन्थ्यो भन्दाखेरि फाइट प्रतिस्पर्धा नै हुन्थ्यो हामीलाई मर्ने बाँच्ने कुनै हुँदैन थियो बेलुकी कति बजीतिर सर यो घटना चाहिँ यो लगभग 12-1 बजीतिर चाहिँ हामीले फायर खोल्यौँ त्यसको फायर खोलेको चाहिँ 24 घन्टाभित्रै चाहिँ हामीले आर्मी ब्यारेक कब्जा गऱ्यौँ हजुर त्यहाँको बिहानसम्म 8-9 बजेसम्म फाइट परेको भनेको डिएसपी कार्यालय जहाँ राजाको दरबार थियो हजुर सर थुप्रै पर्खालहरूले घेरिएको थियो त्यहाँ रातभरि भिडन्तहरू भयो सर हजुर त्यहाँ त्यो डिएसपी कार्यालयमा अब एउटा हाम्रो बटालियनको कम्पनी पनि थियो हजुर एउटा कम्पनी सिडिओ कार्यालयमा एउटा कम्पनी ब्यारेकमा तपाईँको भाग चाहिँ कहाँ थियो सर हाम्रो ब्यारेकमा हजुर सेनाको ब्यारेकमा ब्यारेक कब्जा गरेर पछि तल बाँकी रहेको पोस्टहरू सेनाको ब्यारेक अझ बढी चुनौती हुनुपर्ने होइन सर हामीमा के सैन्य दृष्टिकोणले सैन्य दृष्टिकोणले त अब पुलिसहरूभन्दा मजबुत हुने हरेक हिसाबले हतियार प्रविधिको हिसाबले सेना नै मजबुत हो तर हामीलाई के थियो भन्दाखेरि पीडा हामीले घोराई सफल कारवाही गऱ्यौँ कपुरकोट र रातामाटाको पीडा थियो असफलताले एउटा पीडा दिइरहेको थियो त्यसको साथसाथै हामीले कतिपय राम्रा कमान्डरहरू पनि घुमायौँ कपुरकोटमा चाहिँ हाम्रा निर्माण भन्नेलाई घुमायौँ प्लाटुन कमान्डर हजुर त्यसपछाडि 2-4 जना रातामाटामा प्लाटुन सहायक कमान्डरहरू सहिद हुनुभयो हामीलाई एउटा त्यसको पीडा पनि थियो बाटोमा जाँदाखेरि थुप्रै ठाउँमा सेनाले चाहिँ अट्याक गर्ने घेरा हाल्ने हेलिकप्टरले आक्रमण गर्ने यस्ता कुराहरूदेखि हामीलाई चाहिँ धेरै आक्रोश थियो जोस थियो जाँगर थियो कति बेला आर्मी क्याम्प कब्जा भयो पत्तै भएन त्यति छिटो है सर कमान्डो स्टाइलले फास्ट लगभग कतिको सङ्ख्या थियो सर तपाईँहरूको चाहिँ मङ्गलसेनको बटालियन सबै थियो 3 कम्पनी हजुर त्यसपछि एउटा परिवर्तन कमरेडको उता भेरी कर्णालीबाट टिम थियो होला एउटा जीवित कमरेडको सेदी महाकालीबाट टिम थियो भनेपछि लगभग 600-700 सङ्ख्यामा होइन सर लगभग 600-700 ब्यारेकको लागि चाहिँ कति छुट्याइएको थियो ब्यारेकको लागि त अब हाम्रो बटालियनलाई पनि माग कस्तो थियो भन्दाखेरि हजुर अब यता भेरी कर्णाली सहायक क्षेत्रहरू परे हजुर सधैँ चाहिँ हामीले घोराई हान्दा पनि हाम्रो बटालियनले हानेको
कभरको रातामा त पनि हाम्रै बटालियनले हान्यो कम्पनीहरु विभाजन भएर जिल्ला प्लाटुनहरुलाई साथ लिएर हजुर अब उहाँहरुको पनि प्रस्ताव के हो भन्दा नि हामीलाई पनि आर्मी क्याम्पहरुमा चाहिँ सहभागी बनाउनु पर्छ अवसर दिनु पर्छ भन्ने हिसाबले समग्र चाहिँ तीनै क्षेत्रको चाहिँ मिलाएर चाहिँ त्यहाँ लड्यो तीनवटा भूगोलमा फटेको जनमुक्ति सेनाहरुलाई समायोजन गरेर नि सर हाम्रोबाट एउटा कम्पनी तपाई त्यहाँ पनि यसालमै पर्नु भयो फेरि त्यहाँ पनि यसालमै हो कति मिनेट जति चले सर त्यहाँ चाहिँ तपाईहरुको हामीले लगभग पौनी घण्टाको आरआरमा हामीले ब्यारेक कब्जा गरिसकेका थियौ हजुर पूर्ण रूपमा चाहिँ ब्यारेक नियन्त्रण आइसकेका थियो हजुर सिडिओ कार्यालयहरु पनि त्यस्तै आधा पौनी घण्टामा नियन्त्रणमा आइसकेका थियो हजुर डीएसपी कार्यालयमा सुरुखेतका जिल्ला प्लाटुनहरु लगायत केही टिमहरु थियो हजुर त्यहाँ युनिफाइड कमान्ड नै थियो त्यहाँ छन्दा हजुर बाहिर पर्खालहरु मजबुत बनाएर चाहिँ क्लियर त्यो किलिङ रेन्ज जति बनाएको हुनाले त्यहाँ केही कठिनाइहरु थिए लास्टमा पर्खालहरु पनि फोरियो फर्न्दा हजुर साथीहरुले पछि सबै कब्जा गरेर फर्क्यौँ भन्ने सन्देश चाहिँ मैले पाएको म पूर्ण रूपले लास्टसम्म त्यहाँ सहभागी हुन सकिनँ बेलुकी चाहिँ हवाई आक्रमण पनि भएछ बेलुकी नाइट भिजनहरू आइरहेको थियो माथि माथि पड्काइरहेको थियो क्षति चाहिँ पुऱ्याएन क्षति त यस्तो भएन अब सुरु गरौँ तपाईँ घाइते चाहिँ कसरी हुनुभयो सर घाइते कसरी भयो भन्दाखेरि आर्मी ब्यारे कब्जा गरेर बाँकी रहेको डिएसपी कार्यालय चाहिँ कब्जा गर्ने अब फोर्स त्यहाँ केन्द्रित भयो हजुर त्यहाँ गइसकेपछि लगभग लगभग बिहानको मिरमिरे उज्यालो भइसकेको थियो म सिडिओ कार्यालयको जस्ट अगाडि डिएसपी कार्यालयको जस्ट पछाडि चाहिँ एउटा मैदान पनि थियो सहर हजुर त्यसमा एउटा आड लिएर बसिरहेको थिएँ कहाँबाट हानिरहेको छ के गरिरहेछ भनेर हेरिरहेको थिएँ क्रस फायर हान्दाखेरि म घाइते त्यसरी क्रस फायर भन्नाले के बुझिन्छ सर लडाइँमा क्रस फायर भन्दा नि सिधा अगाडि भन्दा नि साइडबाट ए कति बजीतिरको कुरा थियो सर यो चाहिँ तपाईँको मिरमिरे भइसकेको थियो छ सात भइसकेको थियो होला त्यसपछि तपाईँलाई केही कुराहरू याद छ त्यो घटनाक्रमको त्यस पछाडि म घाइते भएँ गोली लाग्यो लागिसकेपछि पहिला के भयो भन्दाखेरि हल्का सिस्नोले चिले चाहिँ चिसिक्क भयो त्यो खुट्टामा थियो है सर खुट्टामा हजुर त्यस पछाडि तातो पानी खनाए जस्तै भयो त्यही पनि मैले बन्दुकहरू पक्रिरहेको छु अर्को क्लियर गरिरहेको थिएँ कुन हतियार थियो तपाईँसँग त्यति बेला मसँग त्योसँग त्यति बेला एसएमजी थियो ए हजुर हजुर एसएमजी थियो हजुर पछाडि लास्टमा तातो तातो लाग्यो र यतातिर छाम्दाखेरि यो साइडको यो साँप्राको फलै थिएन मासु थिएन मासु थिएन पछि हेर्दाखेरि त्यो पर मासु भुइँमा खसेर फरफर गरिरहेको थियो ए गोली लागेछ अब एचपीतिर जानुपर्छ भन्ने भयो त्यस पछाडि एकछिन पछाडि धेरै बिल्डिङ भएर तब स्वास्थ्य पोस्टसम्म लग्ने बेला म हल्का हल्का थापाउने अवस्थामा वरिपरि अरू सहयोगदार पनि हुनुहुन्थ्यो सर त्यो बोक्न सक्ने त्यो बेल्टलाई के थियो भन्दाखेरि उसले किलिङ रेन्ज मार अर्को बनाए हुनाले हजुर प्राय साथीहरू साइड साइड नै थिए छेउछेउ साइडमा मैले त्यहाँबाट लोकेसन हेरिरहेको थिएँ किलिङ रेन्ज भन्नाले बढी त्यहाँ फोकस गर्ने ठाउँ फोकस त्यही त्यो खुला ठाउँ चौर भयो हजुर उसको टार्गेट पनि त्यहीँ भए हुनाले हजुर मैले त्यहाँबाट चाहिँ उसको लोकेसन हेरिरहेको थिएँ म भन्दा अलि दायाँ बायाँ साइडतिर कतातिर कम्रेड क्रान्ति पनि हुनुहुन्थ्यो महिला हुनुहुन्छ उहाँ हजुर उहाँ पनि ब्रिगेड भिसिके नै हो हजुर उहाँहरू साइडतिर हुनुहुन्थ्यो गोली लागिसकेपछि मलाई के भयो भन्दाखेरि त्यहाँ वरपर साथीहरू लग्ने अवस्था भएन त्यहाँ त भीषण वर्षा हुने भयो त्यहाँ लिन दिने पनि भएन भएन त्यस पछाडि म रोलिङ गर्दै चाहिँ तल ढिकमुनि गइसकेपछि आ भाइ पल्टिँदै जानुभयो हजुर पल्टेर ढिकमुनि गएँ हतियारसहित हजुर हतियारसहित ढेकमुनि गइसकेपछि मलाई के भयो भन्दाखेरि मेरो टिमले हाम्रो यो विशेषको बटालियनले मलाई एचपीसम्म लग्ने चाहिँ सौभाग्य मिलेन मलाई भेरी कर्णालीतिरका साथीहरूले चाहिँ रिसिभ गर्नुभयो त्यहाँका स्वयंसेवकहरूले त्यहाँका स्वयंसेवकहरूले धेरै बिल्डिङ भइसकेको हुनाले म स्वास्थ्य पोस्टमा गएको केही मिनट पछाडि म बेहोश अवस्थामा गइसकेको थिएँ त्यसपछि होस आउँदा तपाईँ कहाँ पुग्नु भएको छ त्यस पछाडि होसमा आउँदाखेरि हामी असमकै त्यो ढुङ्गाचाल्ना गाविस भन्ने कहाँ त्यहाँ पुगेका थियौँ साथीहरूले लिनुभयो त्यहाँबाट जाउलोहरू खाइयो त्यस पछाडि चाहिँ अब घाउहरू गम्भीर प्रकृतिको भए हुनाले अब यता नहुने भए हुनाले कर्मिक रूपले चाहिँ हामीले निकास खोजिरहेको थियौँ साथीहरूले त्यो बाटो तय गरिराख्नु भएको थियो हजुर सर त्यहाँबाट हामी सुर्खेतको गुडो भन्ने बजारमा गयौँ ए त्यो जङ्गलको यात्रा हुँदै जङ्गलको यात्रा हुँदै कर्णालीको तिरतिरै हामी सुर्खेतको गुडोमा प्रवेश गऱ्यौँ बोक्नु भएको छ तपाईँलाई साथीहरूले पाँच छजना छ सातजना साथीहरू हुनुहुन्छ मलाई स्टेजरमा बोक्नु भएको छ भेरी कर्णालीका साथीहरू भेरी कर्णालीका हजुर त्यस पछाडि गुडोमा गइसकेपछि त्यहाँ भान्साहरू चलिरहेको थियो मेसहरू खसीहरू काट्ने कार्यक्रम थियो हजुर त्यहाँका डिसिएस कमरेडहरू
त्यो एरियाको एसएस र डीसीएम इन्चार्ज कमरेडहरु पनि त्यहाँ हुनुहुन्थ्यो हजुर त्य सुरखेतको एउटा जिल्ला पलाटन पनि थियो सुरक्षाको लागि हजुर गाइडहरुको सुरक्षाको निमित्त है सर हजुर उहाँ अरुण भन्ने पनि शहीद हुनुभयो के हुनुभयो उहाँको कमानमा थियो त्यतिखेर अरुण नै हुनुहुन्छ त्यो बेला एउटा सेक्सन लिएर जानुभएको थियो हजुर पछाडि यता वीरेन्द्र नगरबाट आर्मी गयो तपाईहरुको पछि पछि है सर हाम्रो पीछा गर्दै घाइतेहरु खास गरी घाइतेहरुलाई हजुर घाइतेहरुलाई अब अरु टिमहरु विशेषको चाहिँ विशेष फर्किनु पर्ने अवस्था त्यसले चाहिँ अरुको ठाउँमा पनि एक्सनहरु लिनु पर्यो त्यसको जवाफी कारबाहीको लागि ओहो सबाङ्ग कमरेडहरु घाइते नभएका कमरेडहरु चाहिँ आफ्नो अर्कातिर लाग्नु पर्यो हाम्रो घाइतेको सुरक्षाको लागि एउटा सेक्सन थियो त्यसपछि अन्य स्वयंसेवकहरुले हामीलाई लाने कति जना जति हुनुहुन्थ्यो सर घाइतेहरु लगभग हाम्रो सबै गरेर 15-20 जनाको हाराहारीमा थियो सर त्यो मध्ये तपाई निकै शिक्षित हुनुहुन्थ्यो है सर एउटा म थिए त्यसपछि एउटा मुगुको सुरेश भन्ने हुनुहुन्थ्यो उहाँको पनि ग्रेनेड पड्केर यो पुरा चाहिँ खुट्टाभरि चाल्नको पन्जै भएको थियो छ्या थियो हजुर सुरेश भनेको एउटा म एउटा सुरेश त्यसपछि अर्को जाजरकोटको बहिनी हुनुहुन्थ्यो क्षितिज भन्ने हजुर उहाँ अहिले शहीद हुनुहुन्छ कि उसै हुनुहुन्छ भेटघाट भएको छैन उहाँको चाहिँ स्थानमा लागेको थियो हामी चाहिँ गम्भीर घाइते 6-7 जना थियौँ त्यसपछि तपाईँहरूलाई पिछा गर्दै आयो गुरुमा पुग्ने बित्तिकै हाम्रो भान्साहरू पाकिरहेको थियो हजुर त्यहाँबाट वीरेन्द्र नगरबाट सेना आर्मी चाहिँ टरकमा गयो हजुर टरकमा गइसकेपछि हामी जङ्गलको नजिकै गाउँको साइडमा एउटा प्रावि स्कुल थियो हजुर त्योमा चाहिँ हामी गेदरिङ भएको थियौँ वर सेन्डरी बसेको चाहिँ 2 एसएस कमरेडहरूलाई पनि मार्यो सेनाले ए हजुर त्यसपछि एकजना पिएलएको साथी पनि शहीद हुनुभयो त्यहाँ हजुर आर्मीले त्यहाँबाट एलएमजी जिबिएमजी रकेट लन्चरहरूको वर्षा गर्दै हामीतिर गयो त्यहाँबाट साथीहरू जङ्गलतिर लागे मलाई पनि बोक्ने 6-7 जना साथीहरू थिए अब आर्मीले पछाडिबाट पेल्दै ल्यायो हजुर पेल्दै ल्याइसके त्यति बेला के हुन्थ्यो भन्दाखेरि क्रान्तिमा एउटा मान्छे मर्नु र दर्जनौ मान्छे मर्नु धेरै घाटा हुन्थ्यो क्रान्तिलाई मैले त्यो बेला के निष्कर्ष निकालेँ भन्दाखेरि सेनाहरूले पेल्दै ल्याएको छ मलाई बोक्ने स्वयंसेवकहरू आत्तिराख्नु भएको छ त्यस पछाडि उहाँहरूलाई मैले त्यो एउटा खोल्सा थियो वारिपारी ढिकहरू भएको चुरे पहाड त्यो खोल्सामा आर्मीले पेल्दै ल्यायो मेरो लागि तपाईँहरू सबैले चाहिँ बलिदान नदिनुहोस् यो खाल्लोमा स्याउलाले पुरेर छोड्नुहोस् भन्ने कुरा गरेँ तपाईँ आफैले भन्नुभयो सर मैले आफै प्रस्ताव राखेँ किन आफू मर्ने तर चाहिँ पार्टीले क्षति नगराउने भने हजुर आफू मरेर भए पनि 6-7 जनालाई बचाए चाहिँ क्रान्तिको लागि केही फाइदा होला भन्ने सोच्यो साथीहरू त्यो रिक्वेस्ट गर्नुभयो मैले रिक्वेस्ट गरेँ साथीहरूले मानिराख्नु भएको थिएन हजुर त्यसपछि जानुहोस् जानुहोस् तपाईँहरू अप्ठ्यारो नमान्नुहोस् नजिक आइसकेको थियो आर्मीहरू आर्मीले पेल्दै ल्याएको थियो सर फायरिङ गर्दै बमहरू रकेट लन्चरहरू सालको रुखहरूमा ठोक्किँदै पड्किरहेको थियो जङ्गलभित्र लास्ट अन्तिम अवस्था आइसकेपछि मैले साथीहरूलाई त्यो रिक्वेस्ट गरेँ रिक्वेस्ट गरिसकेपछि साथीहरूले मान्नु भएको थिएन मैले धेरै रिक्वेस्ट गरिसकेपछि उहाँहरूले मान्नुभयो मैले स्याउलाई ढाक्न पठाएँ त्यसपछि खोल्सोमा स्ट्रेचरमा मलाई बाँधिएकै थियो म बन्धनमै नै थिएँ हजुर अब मारे पनि मैले मार्छ तपाईँहरू बच्नुहोस् क्रान्तिलाई थप अगाडि पुर्याउनुहोस् भन्ने सुझाव दिएँ उहाँहरूलाई हजुर लास्टमा सेना त्यहाँसम्म आयो वारिपारी ढिकबाट चाहिँ अब तथा नामका गालीहरू गर्दै थियो आतङ्ककारी सालेहरू के भन्दै यहाँबाट गएको सुनिराख्नु भएको छ है सर मेरो कानले सुनिरहेको छ मैले सुनिराखेको छु त्यहाँबाट सुनिरहेको छु सुनिसके सेनाहरू सर्च गर्यो नजिक आइसक्यो हजुर नजिक आएर म यस्तो बिचतिरमा छु पल्लो पल्लो ढिकतिर चाहिँ सेनाहरू खोजिरहेको छ मलाई स्याउलाई लोकिया छ त्यहाँबाट सेना फर्किसकेपछि मैले स्टेजरका डोराहरू ढुङ्गाले काटेँ त्यसपछाडि देब्रे खुट्टो र देब्रे हातको सहाराले म जङ्गलमा ओडारमा बास बस्न पुगेँ एक्लै हुनुहुन्थ्यो लगभग 1.5-1 घन्टाको दुरीमा मलाई लगभग दिनभरि नै 5-7 घन्टा नै लाग्यो त्यहाँसम्म घिर्सेर जान पहिला घिर्सेर सर तपाईँको जङ्गलमा बाघभालुहरू पनि कराइरहेछ होइन त्यस्तो घना जङ्गल छ त्यहाँ म ओडारमा लगभग 3 दिन बास बसेँ तिन दिन केही नखाएर सर खाने त्यहाँ सम्भवै भएन लगभग बास म 3 दिन भएँ केही नखाएर म लगभग पुरा 1 दिन 1 रात बसेँ
त्यसरी पनि बाँचिदो रहेछ है सर तपाईको गोली लागेको बेला चाहिँ सेकेन्ड सेकेन्डमा तिर्खा लाग्ने त्यति बेला रगत बगेकोले है सर हजुर त्यति बेलाको पिरियडमा त अब सालको पातमा अब बाध्यताले के गर्ने बच्नको लागि पिसाबै फेरेर पनि खाइयो त्यहाँसम्म गरियो पानीको लागि पानीको लागि जब डेढ दिन बितेपछि त्यहाँ सुर्खेतदेखि माथिको डाँडामा चाहिँ अब जुम्लाबाट फटाहरूले खेदेर आएको एउटा सानो दुई चार घर बस्ती रहेछ भेडा पाल्नेहरू ए त्यो लेखमा है सर लेखमा तपाईँको खुट्टा लाग्दैन थियो त्यति बेला मेरो खुट्टा लाग्दैन थियो दायाँ खुट्टा लाग्दैन थियो घिसिँदै घिर्सिने देब्रे खुट्टा र देब्रे हातले घिर्सिने हो त्यस पछाडि उहाँहरू ग्वाला आएको बेला मैले बोलाएर धेरै कहानी कथा कहानीहरू सुनाएँ हजुर यस्तो यस्तो भयो यहाँबाट यसरी आक्रमण गर्दा म घाइते भएर आएको सेनाले यस्तो गर्यो मैले साथीहरूलाई यो भने सक्नुहुन्छ भने पानीहरूको व्यवस्था गरिदिनुहोस् भन्ने कुरा गरेँ गोठालाहरूलाई तपाईँ गोठालाहरूलाई त्यस पछाडि उहाँहरूले सहर्ष स्वीकार्नुभयो घरै जाउँ भन्नुहुन्थ्यो अब उहाँहरूको गाउँदेखि माथि फेरि हेलिकप्टरबाट आर्मी झारेको थियो तपाईँको गाउँदेखि माथि आर्मीहरू झारेको छ म त्यहाँ गएँ भने अब मलाई त मार्छ तपाईँहरूलाई पनि समस्या हुन्छ म तपाईँहरूको रिक्वेस्टलाई मान्न सकिनँ हजुर तपाईँहरू यति सहयोग गरिदिनुहोस् भन्ने कुरा गरेँ पछि उहाँहरू रुनुभयो एकछिन त मेरो कहानी पनि सुन्नुभयो उहाँहरू भावुक हुनुभयो रुनुभयो पछाडि उहाँहरूले पानी ल्याइदिनु भयो खाजाहरू रोटीहरू ल्याइदिनु भयो यसरी तिन दिन बिताइयो त्यहाँ त्यसपछि कसरी जोडिनु भयो सर सम्पर्कमा त्यस पछाडि मैले उहाँहरूलाई भनेको थिएँ अब यदि हाम्रा साथीहरू कोही बचेका रहेछन् कतातिर देखिनु कतातिर देखेँ भनेपछि एउटा मान्छे तपाईँहरूको साथी ओडारमा छ भनेर खबर गरिदिनु होला भन्ने कुरा गरेँ त्यस पछाडि तिन दिन पछाडि साथीहरू आउनुभयो लिनुभयो त्यति बेलासम्म तपाईँको प्राथमिक उपचार पनि भएको छैन प्राथमिक उपचार केही छैन सर बगिरहेको आर्मी तल गुरु बजार छोडेपछि त्यहाँसम्म घिर्सेरै गएर पनि कुनै मेडिकलमा उपचार गराउँला कुनै पार्टीको समर्थक साथीहरू जिम्मेवार भेटेलान् भन्ने थियो आर्मी पनि लगभग दुई ढाई दिन नै त्यहाँ क्याम्पमा जमाएर बस्यो त्यो बसिसकेपछि त्यो सम्भावनै भएन त्यसपछि पार्टीमा सम्पर्क जोडिसकेपछि तपाईँ भेट हुनुभयो र उपचारको लागि फेरि कतातिर गइयो सर तपाईँको त्यहाँबाट पार्टीका साथीहरू जानुभयो ल्याउनु भयो गुरुदेखि तलको त्यो बजारका नामहरू त बिर्सियो धेरै पहिलेको घटना हो अब त्यस पछाडि त्यहाँ फेरि घाइते साथीहरू केन्द्रित हुने अवस्था आयो हामी त्यही गम्भीर प्रकृतिका फेरि चार पाँचजना साथीहरू भेट भयौँ भेट भइसकेपछि त्यहाँ बाहिर पास गर्दाखेरि पालो पालो हुने भयो एकैचोटि चाहिँ दलबल जान नसकिने एउटा पालो वाइज जाने केही साथीहरू पहिले नछुट्याएर अगाडि पुगिसक्नु भएको थियो लास्टमा म परेको थिएँ त्यहाँबाट साथीहरूले कर्णालीमा डुङ्गामा हालेर लिनुभयो कैलाली या कञ्चनपुरको एउटा बसन्तपुर भन्ने ठाउँमा फेरि साथीहरूले चाहिँ आर्मीको गाडीमा माइन हान्नु भएको रहेछ त्यसै दिन फेरि त्यसै दिन जुन दिन तपाईँहरू त्यहाँ बसन्तपुर पुग्नु भएको थियो जुन दिन हामी त्यहाँ पुग्यौँ पुगिसकेपछि साथीहरूले चाहिँ माइन हान्नु भएको रहेछ उ त विविध कमरेडको टिमले चाहिँ लम्की चौकी कब्जा गरिसकेको थियो त्यो अवस्थामा हजुर पछाडि एउटा चौधरीको घरमा खाना खाइसकेको थियो फेरि आर्मी आइयो भन्ने भयो फेरि साथीहरूलाई एक परालमुनि राख भनेर तिमीहरू सेभ हौ पछाडि ल्याउला भन्ने कुरा भयो हजुर पछि आर्मी फर्किसकेपछि साथीहरू त्यो गोरुले तान्ने ठेला भन्छ कि के भन्छ हजुर त्योमा पराल हालेर चाहिँ त्यहाँबाट लिनुभयो नाकासम्म त्यति बेलामा अलिकति थोरै कुरा गरौँ सर आर्मी आइसकेपछि त्यहाँ पनि फेरि परालको मुनि लुकाइयो तपाईँहरूलाई हजुर तराईतिर अब साथीहरूलाई आफू चाहिँ सेपरेट हुनुहोस् हजुर हामीलाई यहीँ राख्नुहोस् मारे मार्ला अब हामी उठ्न पनि सकिँदैन होइन हिँड्न पनि सकिँदैन भाग्न सकिँदैन अब आयो भने उही मृत्यु पर्खिने बाहेक अरू केही उपाय छैन त्यहाँसम्म चाहिँ तपाईँहरू कतिजना हुनुहुन्थ्यो सर त्यहाँसम्म पनि साथीहरू अगाडि गइसक्नु भएको थियो त्यो छुट्नेमा त म मात्रै परेँ त्यहाँ पनि त्यहाँ पनि तपाईँ लास्ट स्टेपमा म परेको अगाडि साथीहरू गए पनि त्यहाँ सुईको भयो आर्मी आयो आर्मी आइसकेपछि साथीहरू चाहिँ माइन हानिदिनु भयो माइन हानिसकेपछि त्योमा म परेँ कति घन्टा जति बस्नुभयो त्यो परालभित्र लगभग त्यहाँ दुई ढाई घन्टा पछाडि चाहिँ त्यहाँबाट आर्मी भयो फर्क्यो हजुर फर्किसक्यो साथीहरूले मलाई उता यो इन्डियाको तुल्सीपुर साइडतिर लिनुभयो त्यसपछि इन्डिया छिर्नुभयो सर त्यस पछाडि इन्डियाबाट एउटा एम्बुलेन्स आयो गाडी हजुर गाडी आइसकेपछि नाका क्रस गरेर चाहिँ जङ्गलको बाटो हामी त्यो तुल्सीपुर स्टेसनसम्म पुग्यौँ हजुर त्यहाँबाट त्यो गाडीले लग्यो उता इन्डियामा उपचार गराउँदा पनि फेरि त्यति सहज भएन इन्डियामा उपचार गराउँदाखेरि मेरो अपरेसन भयो सर खास गरी त्यहाँ जलेका मासुहरू चाहिँ काटिफाल्यो त्यति बेलासम्म त मासुहरू पनि गरिसकेको थियो होला है मासुहरू जलेको थियो साथीहरूले प्राथमिक उपचार दिइराख्नु भएको थियो गजहरू राख्ने त्यसपछि पाक्न नदिने सङ्क्रमण हुन नदिने यस्तो उपचार भइरहेको थियो हजुर सर
Kalau asam surda 3 dinku period mah dahal ke gawu sama si aisyah gitu. Infection bisa kayak itu malah. Ajar. Bahkan tuh pura mah jangan dahari, khasnya dua daya ganda. Ajar. Saya di orang lepas hari disibukin ya lalu. Ajar. India agak operasian kerja. Ajar. Tiur naya thamu, naya bugol, bahasa nama ini. 14-15 tahun kau jadi bandung bukan India manche. India di orang agak banyak yang sama zaman itu dia thak ya ini. Lagu agak hafta itu dia bahasa ibu. Ajar. त्यहाँ बसाइ भइसके पछि फेरि त्यहाँको प्रशासनले छापा मार्यो इन्डियामै इन्डियामा अस्पतालमै अस्पतालमै छापा मार्यो छापा मारिसकेपछि यो दाङको बसन्तहरु को को हुनुहुन्थ्यो अच्छा 5-7 जना साथीहरुलाई त्यहाँ गिरफ्तार गरेर चाहिँ नेपाल सरकारलाई बुझायो तपाई चाहिँ कसरी बस्नु भयो त्यहाँबाट हामी त्यहाँबाट हामी 2-3 जना साथीहरु कस्तो गर्यौ भन्दाखेरि त्यो टोइलेट भित्र छिरेर त्यहाँबाट चाहिँ टोइलेटमा पसेर त्यो प्रशासन साइड गरेर हामी नाला नालाबाट भाग्थ्यौ यसरी यति धेरै कठिनाइ आइ छ हजुर त्यति बेला धेरै कठिनाइ भयो तर पार्टी गारन्टीको लागि त्यो सामान्य नै कति महिनापछि फर्किनु भयो नेपाल तपाईको उपचार मैले राम्रोसँग गर्न पाइन सर हजुर पछाडि चैत्रको 29 गते गतानु दाङको सतबरी हान्यो मेरो जिन्दगीमा झिकझ्याक यस्तै फागुन 8 गते गाइदे भए 4 गते हजुर चैत्रको 26-27 तिर म रोलबाको चाहिँ बुढा गाउँ फर्के ए हजुर म त्यो बेला पनि के गरे भन्दाखेरि मेरो घाउ पूर्ण सन्ज भएको थिएन हजुर मैले जुम्ला हान्ने बेलासम्म आफैसँग चाहिँ एउटा बेटाडिनको डब्बा हजुर त्यसपछि एमोक्सिलिन ट्याब्लेट गजहरु बोकेर चाहिँ आफै ड्रेसिङ गर्दै मलमहरु लाउँदै म त्यसरी हिडे सर मेरो बाध्यता गर्दै आफै बन्दुक पटकाउँदै मलाई बाध्यता सर यो बाध्यता हो सर मलाई बाध्यता कस्तो भइदियो भन्दाखेरि एउटा त सुर्खेततिर छोडेर चाहिँ त्यहाँबाट चेत्त्यो अ अर्को बसन्तपुर त्यस्तै भयो इन्डिया पनि छापा मार्यो हजुर घरतिर गएर एरियातिर रेस्ट गर्ने अब नजिकै आर्मी भेरे खारा सतिपले हजुर वातावरण नभएर म सुरक्षित यही मिलिटरी फोर्सभित्र नै हुन्छु भनेर त्यसरी आफूलाई उपचार गर्दै तपाईँ चाहिँ सतबेरिया लड्यो रोल्पाको लिस्ने गाम घाइते पश्चात पनि घाइते त्यो डेरेसिङ गर्दै पट्टी लाउँदै कमान्डरहरूले त मलाई भन्नुहुन्थ्यो तपाईँ नजानुहोस् सक्नुहुन्न रेस्ट गर्नुहोस् भन्नुहुन्थ्यो म जिद्दी गरेर जिद्दी गरेर त्यसरी हिँडेँ त्यसपछि खारा मर्चा लड्यो त्यसपछि अर्घाखाँची हान्यो अर्घाखाँची पछाडि जुम्ला जाने बेलासम्म पनि हल्का हल्का चाहिँ सामान्य मुख दिइरहेको थियो घाउले ओहो तब पिपहरू बग्ने मैले सफा गर्दै लाउँदै त्यसरी चाहिँ म युद्धमा लडेँ सर त्यसरी लडाइका ती दिनहरू सम्झे तापनि आज शरीर जसङ्ग हुन्छ आजको आम पुस्ताहरूलाई अहिलेका पुस्ताहरूलाई होइन कि भन्ने जस्तो पनि एउटा कहानी जस्तो पनि आयो सर तर त्यो वास्तविकता थियो त्यो यथार्थ थियो त्यस्ता सपनाहरू बोकेर जो घाइते शरीर बोकेर पनि युद्धमा होमिनुभयो जुन सपनाहरू बोकेर त्यो युद्धमा होमिएको एकजना कमान्डर आज ती सपनाहरू कहाँ छन् सर कति पुरा भए ती जनमुक्ति सेनाहरूले देखेका सपनाहरू सपनाहरू मेनमा हाम्रो त के हो भन्दाखेरि हाम्रो स्कुलिङ हाम्रो सिद्धान्त गियर नै के हो भन्दाखेरि हामी अन्तर्राष्ट्रियवादी हौँ हामीले नेपाललाई मात्र नभएर सर्वहारावर्गको लागि मुक्तिको लागि विश्वमा जुनसुकै ठाउँमा गएर पनि लड्न सक्ने खालको हुनुपर्छ भन्ने हामी वैचारिक रूपले चाहिँ यसरी स्पष्ट थियौँ हामीले लड्यौँ भिड्यौँ बलिदान गऱ्यौँ त्याग गऱ्यौँ कतिपय साथीहरू घाइते हुनुभयो कतिपय साथीहरूले बम बारुद बमका छर्राहरू शरीरमा बोकिराख्नु भएको छ असह्य पीडामा हुनुहुन्छ कसैको हात छैन कसैको खुट्टा छैन तर पनि हामीलाई के हो भन्दाखेरि हामीलाई असन्तुष्टि खासै त्यस्तो छैन देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो पहाडी दलहरू मिल्दै जाँदाखेरि सङ्घीय के नामकरण गरे पनि हामीले खासमा गणतन्त्र त ल्यायौँ देशमा एउटा व्यवस्था परिवर्तन गऱ्यौँ त्यस पछाडि पिछडिएको जातिलाई चाहिँ बोल्न सक्ने बनायौँ अहिले दलित अधिकारको लागि दलित साथीहरू जति मिडियामा रोडमा आउनु भएको छ उहाँहरूलाई यो परिवर्तन गर्ने पनि हाम्रो त्यहाँ जनयुद्ध 10 वर्ष विद्रोह नै हो भन्ने लाग्छ हजुर कतिखेर नेताहरूप्रति चाहिँ आक्रोश पनि आउँछ नेताहरूको गतिविधि देख्दाखेरि आफैलाई अनौठो लागिरहेछ हेर्नुहोस् मलाई त के लाग्थ्यो भन्दाखेरि युद्धको बेला हजुर नेपालमा हामीले क्रान्ति सम्पन्न गरेर अब भारतमा पनि एउटा माओवादी आन्दोलन चलिरहेको थियो हामी त्यहाँ पो सहयोग गर्न जाने हो कि भन्ने हामीलाई त्यस्तो खालको हुन्थ्यो क्या तर आज आफ्नै देशभित्रको दुर्दशा आफ्नै देशभित्र हेर्दाखेरि अहिले के भयो भन्दाखेरि हामी एउटा 10 वर्ष विद्रोहमा लड्यौँ
Lodi sakit baji, last tahun pastana, kita hari kebo bandar. Na, amro jit, na amro, na amro perajaya bini bayi, na bijaya bini bayi, na purna ruble bijaya bayi, na. Acha. Em perajaya bini bayi nu. Acha. Yang ko raja bebasta, samsede bebasta, bani purna ruble sabal bago bebasta, ina. Acha. Ayo bebasta, mana jadi shanti purna danggal jadi landing bayio, pari jadi shanti purna danggal jadi ayo. Acha. Ayo sakit bani, kami kianron menda, betul bahasa hari, amla kia lakte bandar. यसरी चाहिँ युद्ध लडेको व्यक्ति घरमा आएर दुई चारवटा बाख्रा पालेर आफ्नो खर्च वर्ष जुटाउला एउटा सन्तुष्टि होला हामी यो परिवेशमा जाउँला भन्ने मलाई कहिले लाथेन यो नेताहरुको टुटफुट विघटनले गर्दाखेरि महत्त्वकांक्षा र स्वार्थले गर्दाखेरि यो आन्दोलन पनि यसरी चाहिँ विभाजन भयो पार्टी पनि टुक्रा टुक्रा भयो हामी जुन लक्ष्य सोचेका थियौ त्योमा पुग्न सकेनौ आजै पनि म नेताहरुलाई के भन्छु त भन्दाखेरि जुन हाम्रो सपना लक्ष्य हो त्योमा पुग्न नसके तापनि जनयुद्धले प्राप्ति गरेका 10 वर्ष विद्रोहबाट प्राप्त भएका उपलब्धिहरूलाई चाहिँ सुरक्षित र संस्थागत हिसाबले चाहिँ बचाइ राख्नुस् भन्ने चाहिँ मेरो कामना यो सर त्यो जनयुद्धमा होमिएका कयौं योद्धाहरू जो अहिले घाइते हुनुहुन्छ शरीरभरि भङ्ग छर्राहरू बोकेर हिँडिराख्नु भएको छ त्यो स्वयं तपाई पनि एकजना घाइते तपाई एकजना कमान्डर ब्रिगेड सह कमान्डर अहिले पनि ती घाइते अपाङ्गहरूले आफूलाई न्याय नभएको महसुस गरिराख्नु भएको छ छटपटाइ राख्नु भएको छ सीतामोल खानेसम्म पनि उहाँहरूसँग खर्च तार्ने त्यो अवस्था छैन सर यो सबै दिनहरू कसरी आए सर तपाई एकजना ब्रिगेड सह कमान्डर के हुनु पर्थ्यो भयो के सर यो सबै मलाई के लाग्छ भन्दाखेरि हामीले विश्वको इतिहास हेर्यौँ भने पनि हजुर सर कम्युनिस्टहरू विद्रोह र आन्दोलन गरेर चाहिँ कठोर क्रान्तिकारी हुन्छ एकदमै कठोर क्रान्तिकारी बन्ने क्रान्तिकारी हुन्छन् हजुर जब सत्तामा जान्छ त्यहाँबाट चाहिँ बिस्तारै चाहिँ कम्युनिस्ट नेताहरू बिग्रिँदै जान्छन् भन्ने चाहिँ हामीले एउटा अनुभव एउटा सुनेको कुरा पनि हो अहिले यो अवस्था आउनुको कारण मलाई के लाग्छ भन्दाखेरि नेतृत्व नै दोषी हो जसरी चाहिँ शान्तिपूर्ण ढंगले अवतरण गर्यो गरिसकेपछि 64 को निर्वाचनमा गयो लार्जेस्ट पार्टी भयो लार्जेस्ट पार्टी विद्रोहबाट आएको हुनाले सत्ता सञ्चालनका केही प्रक्रिया मापदण्डहरू अनुभव नभएको पार्टी एउटा त्यो हिसाबले पनि केही पार्टीलाई धक्का लाग्यो अर्को पार्टीभित्रको अन्तर सङ्घर्ष अन्तर द्वन्द अन्तर कलहले गर्दाखेरि पार्टीहरू चाहिँ छिन्नभिन्न भयो एकचोटि त एकीकृत माओवादी 10-12 टुक्रा भयो हेर्नुहोस् 10 वटा घटकलाई जम्मा गरेर माओवादी केन्द्र पनि बनाउने काम भयो त्यसको बिचमा के भयो भन्दाखेरि नेताहरू आफ्नै स्वार्थको लागि आफ्नो बाटो आफ्नो चाहिँ पार्टी ग्रुप खडा गर्दै जाने घाइते अपाङ्गहरू कुन अवस्थामा छन् शहीद परिवारहरू के छ पूर्व पिएलएहरू त्यत्रो 31-32 हजार जनसङ्ख्या भएको सेना कुन अवस्थामा छ के छ भन्ने ध्यान कसै नेतृत्वप्रति गयो तपाईँको मेरो हकमा पनि म समायोजनको बेला थारवान राज्यमा खट्ने हिसाबले म यहाँ अवकाश लिएँ लगभग 1-1.5 वर्ष चाहिँ यहाँको थारवान राज्यको कमिटीमा म सहभागी भएँ जोइन भएँ कार्मिक रूपले के भयो भन्दाखेरि अब साथीहरूले बाहिरबाट आएको यो भाग खोज दिन आयो भन्ने एउटा भेगी गर्ने त्यहाँ आफू उपस्थित भएको रिस मान्ने यस्तो खालको प्रवृत्ति देख्यो र मैले आफै म अहिले न्युट्रल नै बसिरहेको छु अब म न्युट्रल बसेर साथीहरूले चाहिँ एउटा आन्दोलन एउटा कारण पार्टीको विचार लाइनलाई चाहिँ निष्कर्षमा पुर्याउनुहुन्छ भने म चुप लागेर पनि बस्नुपर्छ भन्ने हिसाबले म अहिले घरै बसिरहेको छु अहिले पनि त्यो पनि एउटा त्यागकै भावना हजुर त्यो पनि त्यागै हो सर सर अहिले राजनीतिक गतिविधिबाट पूर्ण रूपमा टाढा हुनुहुन्छ सर कहिलेकाहीँ एकजना हिजो राज्य सत्ताको विरुद्धमा लडेको एकजना कमान्डर आज मुलुकको यो हविगत देख्दै गर्दाखेरि आफ्नै नेताहरूको यी दुर्दशाहरू आफ्नै आँखा अगाडि झलझल हेर्दाखेरि छटपटी लाग्छ होला नि है सर मनले त मान्दैन सर अब के गर्ने परिस्थिति त्यस्तै छ अब नेताहरूले बुझ्दैनन् नेताहरू माथि गयो कुर्सीकै लागि हान मार्छ आफ्ना नाता गोता आफन्त छरछिमेकमा को छ अब त्यसलाई नै रोज्ने त्यस पछाडि पार्टीमा चाहिँ अहम भूमिका खेल्ने 10 वर्ष विद्रोहमा कसले त्याग गर्यो त्यस्ता मान्छेहरू ओझेल परिरहेछन् थुप्रै कमान्डरहरू पनि अहिले कोहीलाई जीवन पाल्न गाह्रो भइरहेछ एकदमै सर कतिपय ब्रिगेड कमान्डरै भएका मान्छेहरू पनि ज्याला मजदुरी गरिरहेछन् पार्टीले यहाँ ध्यान दिन सकेन पार्टीको एउटा सर्कुलेसन भएन केन्द्रले एउटा चाहिँ सही नीति बनाउनु पर्थ्यो त्यो नीतिअनुसार चाहिँ प्रदेश र जिल्लाहरूमा
area gaung committee sama saya parti lihat udah pahl gaun berarti itu baik. Itu abah boy, sir. Abah boy. As aja mahatupurna samai dino boy, sir. Tis kolagi tapan, ekdom danya, sir. Danya, sir.